नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु यो लर्निङ संसारको कोर्स इन्ट्रोडक्सन भिडियोमा। यस भिडियोमा तपाईहरुलाई हामीले लर्निङ संसारको सिलेबसमा के रहेको छ र लर्निङ संसारको स्पेशल प्याकेज रहेको छ 2000 मा तपाईहरुले 7 वटा ट्रेन्डिङ कोर्सहरु उक्त कोर्स तपाईले किनिसकेपछि त्यो कोर्सबाट तपाईले के कुराहरु सिक्न पाउनुहुन्छ भनेर यो भिडियोमा हामीले चर्चा गर्ने छौं। तपाईहरुले 2000 को प्याकेजमा के कोर्सहरु पाउनुहुन्छ त भन्दा फर्स्ट में ग्राफिक डिजाइनिंग को कोर्स रहेको छ हाम्रो वेबसाइट भित्र। त्यसैगरी भिडियो एडिटिङ ट्युटोरियल रहेको छ, भिडियो एडिटिङ को कोर्स रहेको छ। त्यसैगरी चौथो कोर्समा हाम्रो सोशल मिडिया मार्केटिङ को कोर्स रहेको छ। पाँचौं कोर्समा हाम्रो शेयर मार्केट जुन शेयर बजार को बारेमा रहेको छ। शेयर बजारमा हामीले फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसलाई पनि समेटेका छौं। त्यसैगरी हाम्रो इथिकल ह्याकिङ को कोर्स रहेको छ, यो हाम्रो पाँचौं कोर्स रहेको छ। त्यसैगरी वेबसाइट डिजाइनिङ को मास्टर कोर्स रहेको छ, यो चाहिँ हामीले विथआउट कोडिङ वर्डप्रेस र ब्लगरलाई हामीले समेटेर एउटा कम्प्लिट कोर्स तयार गरेका छौं र युट्युब मास्टर कोर्स हामीले चाहिँ 7औं कोर्सको रूपमा इन्ट्रोड्युस गरेका छौं र यो सबै कोर्सको तपाईलाई चाहिँ 2000 मा यो सबै कोर्स नै पाउनुहुन्छ। अब यो कोर्स भित्र सिलेबस के रहेको छ, कुन कुन कुराहरु हामीले समेटेका छौं भनेर तपाईहरुलाई चाहिँ म इन्डिभिजुअली कोर्स बाइ कोर्स गएर देखाउने छु है त। सो ग्राफिक डिजाइनिङ मास्टर कोर्समा हामीले चाहिँ नर्मली फर्स्ट लेक्चरमा हाम्रो इन्ट्रोडक्सन रहेको छ। त्यसैगरी फोटोशप लेआउट एन्ड सिलेक्सन, फोटोशप सिलेक्सन एन्ड अदर टुल, ग्राफिक डिजाइनरले जान्नुपर्ने र एउटा नर्मल ग्राफिक डिजाइनर तपाई हुन चाहनुहुन्छ भने यो कोर्स तपाईको लागि चाहिँ एउटा टर्निङ पोइन्ट पनि हुन सक्छ। त्यो कुराहरु जुन कुराहरु तपाईले सिक्नुपर्ने हुन्छ सिम्पल नेपाली ल्याङ्ग्वेज नेपाली भाषामा हामीले तयार गरेर सबै जनालाई कर्मैसँग 0 लेभल देखि एडभान्स लेभल सम्म हामीले चाहिँ जाने प्रयास गरेका छौं। त्यसैगरी सोशल मिडिया ब्यानर डिजाइनिङ हेर्न सक्नुहुन्छ, लोगो डिजाइनिङ इन फोटोशप हेर्न सक्नुहुन्छ, पासपोर्ट साइज फोटो डिजाइन, त्यसैगरी इलुस्ट्रेटर को इन्ट्रोडक्सनहरु, इलुस्ट्रेटरमा तपाईले चाहिँ लोगो कसरी डिजाइन गर्न सक्नुहुन्छ भन्ने र हामीले चाहिँ लास्टमा मोबाइलबाट पनि तपाईले चाहिँ एउटा राम्रो ग्राफिक्स पोस्टर ब्यानर फ्लायरहरु लोगोहरु डिजाइन गर्न सक्नुहुन्छ। canva.com सफ्टवेयरको थ्रुबाट canva भन्ने एप्लिकेसनलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ भनेर पनि हामीले चाहिँ ग्राफिक डिजाइनिङको कोर्समा राखेका छौं। अब हामी भिडियो एडिटिङको कोर्स तर्फ अगाडि बढ्छौं है। भिडियो एडिटिङको कोर्समा चाहिँ हामीले चाहिँ नर्मल्ली 3टा सफ्टवेयरबाट सिकाएका छौं है। फर्स्टमा हामीले प्रिमियर प्रो भिडियो एडिटिङ एउटा सफ्टवेयर जुन चाहिँ निकै नै फेमस पनि छ र सबै धेरै जना प्रोफेसनल भिडियो एडिटरहरुले यही सफ्टवेयर नै युज गर्नुहुन्छ। हामीले चाहिँ यो सफ्टवेयरलाई कसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटर पीसी मा देखि लिएर चाहिँ यो प्रिमियर प्रो भित्र के कुराहरु रहेका छन्, त्यसैगरी सबै यो एफपीएस की फ्रेम मार्किङ भिडियोस तपाईले चाहिँ यहाँ सिलेबस हेर्न सक्नुहुन्छ, एनिमेसन कसरी गर्न सक्नुहुन्छ, कलरलाई तपाईले कसरी खेलाउन सक्नुहुन्छ, कसरी भिडियोको लुक्स तपाईले चाहिँ प्रोफेसनल दिन सक्नुहुन्छ भन्ने कुराहरु, त्यसैगरी ग्रीन स्क्रिन इफेक्ट तपाईले चाहिँ प्रिमियर प्रोमा कसरी युज गर्न सक्नुहुन्छ, मास्किङ विथ डिफरेन्ट ट्रान्जिसन इफेक्टहरु एनिमेसनहरु तपाईले चाहिँ कसरी आफ्नो भिडियोमा इन्ट्रोड्युस गर्न सक्नुहुन्छ भनेर हामीले प्रिमियम प्रो को भिडियो एडिटिङ ट्युटोरियलमा सिकाएका छौं। त्यसैगरी अर्को भनेको हामीले मोबाइलको लागि चाहिँ हामीले नर्मली काइन मास्टरबाट तपाईहरुलाई चाहिँ कसरी सजिलैसँग भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, कसरी तपाई भिडियो एडिटर बनेर एउटा युट्युबर बन्न सक्नुहुन्छ अथवा जुनसुकै पनि तपाई एउटा राम्रो भिडियो एडिट गर्न सक्नुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै सबैसँग ल्यापटप अथवा कम्प्युटर नहुन सक्छ, नहुनेहरुको लागि अथवा चाहिँ सहजताको लागि जता पनि कम्फर्टेबल हुने मोबाइल बाट तपाईले चाहिँ कसरी एडिट गर्न सक्नुहुन्छ भिडियोलाई भन्ने तरिकाले हामीले काइन मास्टरको कम्प्लिट एउटा भिडियो मास्टर कोर्स तयार गरेका छौं, जसमा चाहिँ अब इन्ट्रोडक्सन यी लेक्चरहरु ब्याकग्राउन्ड चेन्ज देखि लिएर चाहिँ ह्यान्ड ड्रइङ एनिमेसन र स्क्रिन रेकर्डिङ सम्मका कुराहरु चाहिँ हामीले चाहिँ यसमा इन्ट्रोड्युस गरेका छौं। त्यसैगरी अब अर्को भनेको फिल्मोराको एउटा कम्प्लिट ट्युटोरियल रहेको छ, जुन पनि निकै नै फेमस एउटा भिडियो एडिटिङ सफ्टवेयर हो। फिल्मोराको पनि तपाईले चाहिँ भिडियो एडिटिङ ट्युटोरियलमा सिक्न पाउनुहुन्छ। त्यसैगरी अब हामी जान्छौं शेयर मार्केट को ट्युटोरियलमा के कुराहरु रहेको छ भनेर। यो एउटा बिगिनर को ट्युटोरियल छ र अर्को एडभान्स ट्युटोरियल छ, जसमा हामीले शेयर मार्केट को
केही पनि थाहा नहुनेलाई इन्ट्रोडक्सन देखि लिएर चाहिँ प्राइमरी मार्केट हुन्छ, सेकेन्डरी मार्केट हुन्छ। प्राइमरी मार्केटमा तपाईं कसरी प्रवेश गर्न सक्नुहुन्छ, कसरी आइपिओहरू भर्ने देखि लिएर चाहिँ सेकेन्डरी मार्केटमा तपाईलाई प्रवेश गर्न के चाहिन्छ, ब्रोकर एकाउन्टहरू कसरी बनाउने, शेयर खरिद बिक्री तपाईले कसरी गर्ने अनलाइनबाटै भन्ने कुराहरुसम्म सिकाउँछौं। त्यसैगरी म्युचुअल फन्ड भनेको के हो, त्यसैगरी अब अर्को चाहिँ फन्डामेन्टल एनालाइसिस, शेयरको तपाईले चाहिँ किनबेच गर्नको लागि चाहिने राम्रो कम्पनीको शेयर कसरी तपाई सिलेक्सन गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस तपाई कसरी गरेर सही टाइममा सही तरिकाले सही प्राइसमा कसरी तपाईले कुनै पनि कम्पनीको शेयर किन्ने भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसको यो च्याप्टरमा हामीले सिकाउने छौं। र हाम्रो अर्को फन्डामेन्टल एनालाइसिसको छुट्टै एउटा मास्टर कोर्स पनि रहेको छ, जसमा त तपाईले हेर्न सक्नुहुन्छ फन्डामेन्टल एनालाइसिसको इन्ट्रोडक्सन देखि लिएर चाहिँ यो शेयर मार्केटसँग सम्बन्धित नै छ। त्यसैगरी इकोनोमिक एनालाइसिस, म्यानेजमेन्ट एनालाइसिस, ब्यालेन्स सिट तपाईले यहाँ हेर्न सक्नुहुन्छ, प्रॉफिट एन्ड लस स्टेटमेन्टहरु, क्याश फ्लो स्टेटमेन्ट कसरी हेर्ने, त्यसैगरी प्राइस टु अर्निङ रेशियो, पीजी रेशियो, रिटर्न अन इक्विटी आरओई रेशियो, त्यसैगरी आरओए, ईपीएस, पीबी रेशियो, डेब्ट टु इक्विटी रेशियो, ग्राम नम्बर फर्मुला, डिभिडेन्ड एन्ड डिभिडेन्ड क्यापेसिटी, क्यापिटल एडुकेसी रेशियो र नन परफर्मिङ लोन यी फाइनान्शियल इन्डिकेटरहरूलाई हेरेर तपाईले कसरी कुनै पनि कम्पनी कस्तो छ त्यसको वित्तीय अवस्था भनेर हेर्न सक्नुहुन्छ भनेर हामीले फन्डामेन्टल एनालाइसिसको हामीले कम्प्लिट एउटा मास्टर कोर्स पनि तयार गरेका छौं। त्यसैगरी अब हामी अर्को कोर्समा जान्छौं, इथिकल ह्याकिङ कोर्समा। इथिकल ह्याकिङको हामीले चाहिँ दुईटा युनिटमा कोर्सहरु समेटेका छौं। एउटा भनेको इन्ट्रोडक्सन, इथिकल ह्याकिङको इन्ट्रोडक्सनको पार्टमा तपाईले हेर्न सक्नुहुन्छ है, हाम्रो सरले यसरी डिजाइन गरेर यो वेबसाइट भित्र राखिदिनु भएको छ। यो इथिकल ह्याकिङको नर्मल कुराहरुदेखि लिएर चाहिँ अब इथिकल ह्याकिङको ह्याकर बन्नको लागि जान्नुपर्ने कुराहरु यहाँ हामीले चाहिँ जस्तो पेन ड्राइभ बुटेबल बनाउने देखि लिएर चाहिँ काली लिनक्सहरु चलाउने, त्यसैगरी इन्स्टल काली लिनक्स कसरी तपाईले चाहिँ आफ्नो पीसी मा इन्स्टल गर्ने देखि लिएर चाहिँ आईपी एड्रेसहरु कसरी हाइड गर्ने, फिशिङ अट्याकबाट कसरी बच्ने, आफू कसरी चाहिँ फिशिङ अट्याक गर्नको लागि चाहिँ लिंकहरु तयार हुन्छ त्यो कुराहरु, त्यसैगरी चाहिँ यो सम्पूर्ण कुराहरु डस एट्र्याक्ट थ्योरी देखि लिएर चाहिँ सोशल इन्जिनियरिङ ले चाहिँ कसरी मान्छेको साइकोलोजीमा खेलेर कुनै ह्याकरहरूले कसरी ह्याक गर्छन् भन्ने कुरा पनि हामीले सोशल इन्जिनियरिङको कोर्समा, त्यसैगरी चाहिँ बाइपास इमेल भेरिफिकेसन प्र्याक्टिकलले तपाईलाई चाहिँ हामीले गराएर देखाएका छौं र मोबाइल भेरिफिकेसनको यो कोर्सलाई चाहिँ हामीले चाहिँ इन्डिकेट गरेका छौं। यहाँ तपाईले यो हेर्न सक्नुहुन्छ, यी कुराहरु तपाईले चाहिँ सिक्न पाउनुहुन्छ है त। अब हामी जान्छौं वेबसाइट डिजाइनिङको मास्टर कोर्समा। हामीले फर्स्टमा चाहिँ ब्लगरको वेबसाइट डिजाइनिङ मास्टर कोर्स तयार गरेका छौं, जसमा नर्मली ब्लगरको सिम्पल तपाईले चाहिँ ब्लगरको इन्ट्रोडक्सन, वेबसाइटको इन्ट्रोडक्सन देखि लिएर चाहिँ तपाईले कसरी डोमेन होस्टिङ किन्ने, कसरी चाहिँ एउटा प्रोफेसनल वेबसाइटको लुक्स चेन्ज गर्ने, थीमहरु कसरी इन्स्टल गर्ने, कसरी चाहिँ लोगोहरु आफ्नो वेबसाइटमा हाल्ने, कसरी चाहिँ तपाईले नेपालमा हुनुहुन्छ भने फ्रीमै तपाईले .com.np को डोमेन किनेर तपाईले चाहिँ आफ्नो आफूले बनाएको वेबसाइटमा तपाईले कसरी त्यसलाई चाहिँ इन्स्टल गर्ने राख्ने, त्यसैगरी अब एसईओ कसरी गरिन्छ वेबसाइटको लागि र तपाईले चाहिँ कस्तो आर्टिकलहरु लेख्नुपर्ने हुन्छ आफ्नो वेबसाइटलाई मोनेटाइज गराउनको लागि, गुगल एडसेन्स अकाउन्ट कसरी बनाउने, सम्पूर्ण कुराहरु चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ यसमा तपाईले पाउनुहुन्छ। र हामीले चाहिँ जिरो लेभलदेखि चाहिँ एउटा राम्रो ब्लगर तपाई कसरी बन्न सक्नुहुन्छ वेबसाइट डिजाइन गरेर, र अर्को भनेको चाहिँ तपाईले चाहिँ गुगल एडसेन्समा कसरी एप्रुभर लिने र कसरी चाहिँ आफ्नो वेबसाइटबाट तपाईले मनीमा कन्भर्ट गर्न सक्नुहुन्छ वेबसाइटलाई भन्ने कुरा सिकाएका छौं यो ब्लगरको ट्युटोरियलमा। त्यसैगरी अर्को हामीले चाहिँ यो पनि ब्लगिङसँग सम्बन्धित छ, वर्डप्रेसको कम्प्लिट ट्युटोरियल छ। यसको लागि तपाईलाई चाहिँ कुनै पनि कोडिङ स्किल चाहिदैन, तपाई सफ्टवेयर इन्जिनियरिङ अथवा चाहिँ आईटी सँग सेक्टरको विद्यार्थी अथवा पर्सन हुनुहुन्न भने पनि तपाईले सजिलैसँग विदाउट कोडिङ एउटा राम्रो प्रोफेसनल लुक्स देखिने वेबसाइटलाई डिजाइन गरेर तपाई चाहिँ एउटा वेब डेभलपर पनि बन्न सक्नुहुन्छ। वर्डप्रेसको लागि वर्डप्रेस एक्सपर्ट बन्न सक्नुहुन्छ। वर्डप्रेस एक्सपर्ट बनेर चाहिँ वेब डेभलपर बन्नको लागि तपाईलाई चाहिँ के कुराहरु जान्नुपर्ने हुन्छ त भनेर चाहिँ हामीले चाहिँ वर्डप्रेसको एउटा मास्टर कोर्स तयार पारेका छौं। यसमा पनि तपाईले वर्डप्रेसमा कसरी वेबसाइट बनाउने देखि लिएर चाहिँ डोमेन होस्टिङहरु कसरी किन्ने, कसरी चाहिँ थीम सेटअप गर्ने यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, एसईओहरु कसरी गर्ने हैन। त्यसैगरी लास्टमा चाहिँ वर्डप्रेसमा बनेको वेबसाइटलाई तपाईले चाहिँ कसरी आर्टिकलहरु लेख्ने र तपाईले चाहिँ कसरी
के गर्न सक्नुहुन्छ भन्दा गुगल एडसेन्स मा तपाईले कनेक्ट गरेर त्यो वेबसाइटलाई कसरी त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ, कसरी आफ्नो वेबसाइटलाई मोनेटाइजेसन गर्न सक्नुहुन्छ भनेर हामीले सिकाएका छौं। र हाम्रो लास्ट कोर्स रहेको छ युट्युब मास्टर कोर्स। युट्युब मास्टर कोर्समा तपाईलाई चाहिँ युट्युबर बन्नको लागि तपाईलाई चाहिँ के चाहिन्छ त, तपाईलाई निडेड कुराहरू के छन्, युट्युबरले चलाउनु पर्ने कुराहरू के छ, भिडियो एडिटिङ कसरी गर्ने, भिडियोलाई चाहिँ रेकर्डिङहरू कसरी गर्ने, भिडियोलाई सुट कसरी गर्ने, कसरी चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ कस्टमाइज गर्ने, युट्युब च्यानलको लुक्सहरूलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी चाहिँ यो युट्युब स्टुडियो एप भन्ने हुन्छ युट्युबमा, एउटा युट्युबरहरूले जान्नुपर्ने त्यो स्टुडियो एपलाई कसरी चलाउने, त्यसैगरी चाहिँ इन्ड स्क्रिनहरू, एड आइकनहरू कसरी राख्ने भन्ने कुरादेखि लिएर चाहिँ तपाईलाई चाहिँ लास्टमा कसरी गुगल एडसेन्स एकाउन्ट बनाउने र तपाईको युट्युब च्यानललाई मोनेटाइज गरेर कसरी पैसा कमाउने, कसरी चाहिँ तपाईले चाहिँ युट्युबमा चाँडो भन्दा चाँडो ग्रो गर्न सक्नुहुन्छ, सम्पूर्ण कुरा जस्तै थम्बनेलहरू कसरी प्रोफेसनल डिजाइन गर्ने, कसरी थम्बनेलहरूको लुक्स राम्रो दिने भन्ने कुरासम्म चाहिँ तपाईले युट्युब मास्टर कोर्समा तपाईले सिक्न पाउनुहुन्छ। त्यसैगरी एउटा कोर्स छुटेको छ यहाँ सोशल मिडिया मार्केटिङको कोर्स। सोशल मिडिया मार्केटिङको कोर्समा चाहिँ हामीले फेसबुक, इन्स्टाग्राम र युट्युब एडभर्टाइजमेन्टलाई समेटेका छौं। तपाईले चाहिँ अहिले हेर्नुहुन्छ भने फेसबुक चाहिँ सबै जो फेसबुक युज नगर्ने कोही पनि मान्छे हुनुहुन्न होला सायदै है, अहिलेको टाइममा जो चाहिँ मोबाइलको एक्सेसमा हुनुहुन्छ, इन्टरनेटको एक्सेसमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ फेसबुक अफ कोर्स युज गर्नुहुन्छ। त्यो फेसबुकलाई युज गरेर तपाईले चाहिँ कसरी आफ्नो बिजनेसको ब्रान्डको प्रमोसन गर्न सक्नुहुन्छ, फेसबुकमा कसरी बुस्ट गर्ने, कसरी एडभर्टाइजमेन्ट क्याम्पेनलाई प्रोपरली रन गर्ने र आफ्नो टार्गेटेड अडियन्ससम्म तपाईँ कसरी पुग्न सक्नुहुन्छ, त्यसैगरी कसरी तपाईले मास्टर कार्ड बनाउन सक्नुहुन्छ भन्ने कुराहरू हामीले फेसबुक एडभर्टाइजमेन्टकोमा सिकाएका छौं। त्यसैगरी इन्स्टाग्रामको नि सेम नै छ। इन्स्टाग्राम प्लेटफर्मलाई युज गरेर कसरी तपाईले आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ, कसरी इन्स्टाग्रामलाई युज गरेर तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, आफ्नो वेस्ट भइरहेको टाइमलाई कसरी मनीमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले इन्स्टाग्राम एडभर्टाइजमेन्ट र युट्युब एडभर्टाइजमेन्टको यो कोर्समा तयार पारेका छौं। साथीहरु यही नै रहेको थियो हाम्रो सिलेबस। यदि तपाईलाई यो सिलेबसहरु मन पर्यो र यदि यो कोर्स तपाई किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, तपाईको लागि बनेको हो यो जस्तो लाग्छ भने तपाईले हामीलाई व्हाट्सएपमा अथवा चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ यही पेजमा पनि। सो तपाईहरुलाई चाहिँ हामीले रिप्लाई गर्ने छौं र तपाईले हाम्रो कोर्स लिएर हामीसँग अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई हामीले पर्सनली पनि गाइड गर्ने छौं। अब कोर्स किन्ने साथीहरुले यो कोर्सको सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यही नै हो साथीहरु, सधैँभरि हाम्रो हेल्प पनि पाउनुहुन्छ र तपाईको एउटा क्यारियरमा एउटा टर्निङ पोइन्ट पनि आउन सक्छ। तपाई अरु भन्दा एक्स्ट्रा हुनको लागि, स्मार्ट हुनको लागि यो कोर्सले निकै नै हेल्प गर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कोर्सलाई डिजाइन गरेका छौं साथीहरु। अहिलेसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि थ्यांक यू।